ल हुन्छ अब कति छ है यो अब अस्ति पनि मैले कम्प्लेन गरेको थियो यो हाम्रो म्यू म्यूको अर्थ हुन्छ मिन इट इज कल्ड एक्सपेक्टेसन अफ यक्स यो जुन हाम्रो छ त्यो समेसन यक्स इन्टु प्रोबेबिलिटी त्यसलाई सिम्पली हामी समेसन यक्स इन्टु प्रोबेबिलिटी डिस्क्रिट ऱ्यान्डम भेरिएबल छ भने यक्स इन्टु लाग्छ त्यस्तै हाम्रो कन्टिन्युस ऱ्यान्डम भेरिएबल भयो भने इन्टिग्रेसनमा हुन्छ र यो जुन फर्मुला छ यसैलाई एक्सपेक्टेसन भनिन्छ है र एक्सपेक्टेसन ब्रेक हुँदाखेरि इन्टु प्रोबेबिलिटी चाहिँ एट्याच हुन्छ इन केस अफ डिस्क्रिट ऱ्यान्डम भेरिएबल यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल भयो भने एक्सपेक्टेसन अफ यक्स जुन छ समेसन इन्टु प्रोबेबिलिटी लाग्छ है इट इज अल्सो कल्ड म्याथमेटिकल एक्सपेक्टेसन अफ डिस्क्रिट ऱ्यान्डम भेरिएबल्स यो तलको पर्दैन तिमीहरूलाई अर्को यहाँ पनि म्याथमेटिकल एक्सपेक्टेसन छ इट इज अल्सो कल्ड म्याथमेटिकल एक्सपेक्टेसन अफ कन्टिन्युस ऱ्यान्डम भेरिएबल यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल हो म्यू इक्वल्स टु एभरेज भ्यालु एक्सपेक्टेसन अफ यक्स बट इन कन्टिन्युस सिरिज यो कन्टिन्युस सिरिजमा भएको हुनाले हामी इन्टिग्रेसन यक्स इन्टु प्रोबेबिलिटी लाग्छ तर यो प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी फङ्सन त्यसैले यक्स इन्टु एफ यक्स डिएक्स यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल दिएको बेलामा एक्सपेक्टेसन चाहिँ हाम्रो फर्मुला यक्स इन्टु एफ यक्स डिएक्स सेट गर्ने द्याट इज एक्सपेक्टेसन अफ यक्स तर यसकोलाई भन्न सकिन्छ इट इज अल्सो कल्ड म्याथमेटिकल अफ कन्टिन्युस ऱ्यान्डम भेरिएबल यो पनि म्याथमेटिकल एक्सपेक्टेसन हो तर यो कन्टिन्युस ऱ्यान्डम भेरिएबल्सको लागि हो त्यसैले एक्सपेक्टेसन निकाल्ने हामीलाई दुईवटा बाटो हो यो समेसन यक्स इन्टु प्रोबेबिलिटी अर्को चाहिँ कन्टिन्युस ऱ्यान्डम भेरिएबल इन्टिग्रेसन यक्स इन्टु एफ यक्स डिएक्स प्रोसेस हो अब कन्टिन्युस ऱ्यान्डम भेरिएबलको हरेक वर्क इन्टिग्रेसनबाट गर्नुपर्छ र डिस्क्रिट ऱ्यान्डम भेरिएबलको हरेक वर्क हामीले समेसनबाट गर्छ यो ऱ्यान्डम भेरिएबल दुईवटा हुने बित्तिकै अब प्रोसेस पनि अलग अलग हुने भयो अब यो मेथड्स अफ म्याथमेटिकल एक्सपेक्टेसन छ त दुईवटा एडिसन थ्योरम अफ एक्सपेक्टेसन and multiplication theorem of expectation means addition rules and multiplication rules ab addition ma cha if x and y are two random variables x or y dui ta random variables ho then you sum up random yeslai bhanincha expectation of sum of random variables is equals to sum of their expectation ko sum of random variable jun cha tesko expectation individual random variable ko sum ma sidhai break huncha distribute huncha testai yaha pani cha expectation of plus y plus z is equal to sum of their expectation means expectation of x plus expectation of y plus you this rule is called addition rules or addition law or addition theorem of expectation tesai arko cha hamro multiplication theorem of expectation aba yo multiplied ko case ma ho if x and y are two independent variables ya hamro random variables independent that is your इन्डिपेन्डेन्ट टु इन्डिपेन्डेन्ट ऱ्यान्डम भेरिएबल्स यो इन्डिपेन्डेन्ट नै हुनुपर्छ देन एक्सपेक्टेसन अफ प्रोडक्ट अफ यक्स इन्टु वाई इज इक्वल टु प्रोडक्ट अफ देयर एक्सपेक्टेसन हाम्रो यो चाहिँ इन्डिभिजुअल ऱ्यान्डम भेरिएबल एक्सपेक्टेसनको प्रोडक्ट र ऱ्यान्डम भेरिएबललाई प्रोडक्ट गरेर निकालेको एक्सपेक्टेसन बोथ आर द इक्वल हुन्छ त्यसैले हामी यो मल्टिप्लाइडलाई यसरी ब्रेक गर्न सकिन्छ इन मल्टिप्लाइड सकिन्छ
इफ यक्स वाई एंड जेड आर थ्री इंडिपेंडेंट रैंडम भेरिएबल्स तीन टा रैंडम भेरिएबल्स यू एक्सपेक्टेशन अफ प्रोडक्ट अफ जेड इज इक्वल्स टू प्रोडक्ट अफ देयर एक्सपेक्टेशन एक्सपेक्टेशन अफ यक्स इंटू एक्सपेक्टेशन अफ वाई इंटू एक्सपेक्टेशन अफ जेड हो दैट इज मल्टिप्लिकेटिव रूल्स और मल्टिप्लिकेटिव लॉ और मल्टिप्लिकेटिव थ्योरम ऑफ एक्सपेक्टेशन और मल्टिप्लिकेशन थ्योरम तर इसमें यक्स वाई जेड रैंडम भेरिएबल्स एक आपस में इंडिपेंडेंट होने पर्च अब इसको कई रूल्स यो एक्सपेक्टेशन अफ ए भनेको छ ए इज द कन्स्टेन्ट टर्म्स कन्स्टेन्ट टर्म्स को एक्सपेक्टेशन सिधै बाहिर निस्कन्छ र एक्सपेक्टेशन अफ यक्स जुन दुईटा रैंडम भेरिएबल छ डिस्क्रीट भयो भने समेशन यक्स इन्टू प्रोबेबिलिटी कन्टीन्युअस भयो भने इन्टिग्रेशन यक्स इन्टू एफ एक्स डीएक्स त्यस्तै एक्सपेक्टेशन अफ यक्स स्क्वायर यो डिस्क्रीट भयो भने समेशन यक्स स्क्वायर इन्टू प्रोबेबिलिटी र यो कन्टिन्युअस भयो भने इन्टिग्रेसन यक्स स्क्वायर इन्टू एफ एक्स डीएक्स लाग्छ यो दुईटा फर्मुला यो युनिटकै सबै कुरा जानिन्छ है ओन्ली टू फर्मुला यो दुईटा फर्मुला जानियो भने युनिटको सबै कुरा आउँछ अनि त्यसपछि एक्सपेक्टेसन अफ एएक्स एक्स भने ए इज द कन्स्टेन्ट ए बाहिर जान्छ अनि रैंडम भेरिएबल यक्समा इन्टिग्रेसन लाग्छ त्यस्तै एक्सपेक्टेशन अफ एएक्स प्लस बी हो ए चाहिँ बाहिर निस्कन्छ रैंडम भेरिएबल यक्समा एक्सपेक्टेशन लाग्छ एक्सपेक्टेशन अफ यक्स एक्सटेन्ड छ यो सिधै बाहिर निस्कन्छ त्यस्तै एक्सपेक्टेशन अफ एएक्स स्क्वायर प्लस बीएक्स प्लस सी भयो भने इक्वल्स टू ए बाहिर निस्कन्छ अनि एक्स स्क्वायर एक्स प्लस बी बाहिर निस्क्यो अनि एक्समा एक्सपेक्टेसन लाग्छ सी कन्स्टेन्टमा बाहिर गयो अनि यदि हाम्रो यहाँ एचएक्स फङ्सन यदि यहाँ एचएक्स फङ्सन छ भने एक्सपेक्टेसन अफ एक्समा एक्स इन्टु एचएक्स हुन्छ है अनि तिम्रो त्यस्तै डिस्क्रिट रेन्डम भेरिएबल्समा कन्टिन्युस रेन्डम भेरिएबलमा इन्टिग्रेसन एक्स इन्टु एचएक्स अब यहाँ पीएक्स राखिदियो भने यहाँ पनि पीएक्स राख्ने प्रोबेबिलिटी अफ एक्स हो यहाँ यहाँ पनि पीएक्स राख्ने एक्स तर यो रैंडम भेरिएबल हेर्नु पर्छ यो रैंडम भेरिएबल डिस्क्रिट हो किनकि यो एक्स को भ्यालु 1 2 3 4 छ एक्स जुन छ हाम्रो कन्टिन्युअस रैंडम भेरिएबल हो कन्टिन्युअस हुने बित्तिकै सबै वर्क इन्टिग्रेसनबाट डिस्क्रिट हुने बित्तिकै सबै वर्क चाहिँ उसको समेसनबाट हुन्छ है पीमा एचमा यो चाहिँ सेमै हुनुपर्छ एउटाको पी र एउटाको एफ हुनुपर्छ त्यो जरुरी छैन है यसलाई एफ पनि राख्न पाइन्छ तर रेन्डम भेरिएबल यहाँ हेर्नु पर्यो यो एफ पनि द्याट इज कल्ड फङ्सन बट वान इज द प्रोबेबिलिटी मास फङ्सन एन्ड अनदर इज द प्रोबेबिलिटी डेन्सिटी फङ्सन त्यसरी यो सेटिङ गर्छ हामीलाई अफ राख्यो भने एफ हुन्छ एच युज गरियो भने एच युज हुन्छ यो फङ्सनल कुरा हो त्यसैले माथि जे फङ्सन छ त्यो हामी यहाँ मल्टिप्लाइडमा राख्ने हो एच छ भने एच फङ्सन द्याट इज अल्सो कल्ड प्रोबेबिलिटी फङ्सन यहाँ पनि एच फङ्सन राख्ने हो अब एउटा क्वेसन यहाँ पनि छ यो एउटा क्वेसन गरेका थियौँ नम्बर अफ एक्स यसलाई नम्बर अफ फेलियर चाहिँ भ्यालु 0 1 2 3 4 5 6 हो 6 0 देखि 6 सम्म भ्यालु द्याट इज यस्तो टाइपको रेन्डम भेरिएबल्सलाई डिस्क्रिट रेन्डम भेरिएबल्स भनिन्छ त्यसैले यसको सबै काम हामी समेसनबाट निकाल्छौँ है एक्स सेकेन्डमा छ फाइन्ड एक्सपेक्टेसन अफ एक्स स्क्वायर कमा एक्सपेक्टेसन अफ एक्स को पावर क्यूब एंड एक्सपेक्टेसन अफ एक्स को पावर 4 अर्कोमा एक्सपेक्टेसन अफ 2x प्लस 5 अर्को क्वेशन छ एक्सपेक्टेसन अफ 3x स्क्वायर प्लस 4x प्लस 2 हो यो त प्रोपर्टीज को कुराहरू छ हाम्रो
सल्युसन हेयर यो नम्बर अफ फेलियर जुन छ नि त्यसलाई यक्स मानेको छ यो हाम्रो टेबलमा दिएको कुरा दैट भ्यालु इज 1, 2, 3, 4, 5, 6 एन्ड प्रोबेबिलिटी इज डिनोटेड बाई पिएक्स सो प्रोबेबिलिटी इज गिभेन अल्सो यो दुइटा हामीलाई दिएको छ र दुइटा टोटल प्रोबेबिलिटी जहिले पर्छ टोटल प्रोबेबिलिटी जहिले पनि वान हुनुपर्छ अब यो यक्स इन्टु प्रोबेबिलिटी यक्स इन्टु प्रोबेबिलिटी मैले यो यक्स इन्टु प्रोबेबिलिटी यो यो यक्स इन्टु प्रोबेबिलिटी गरेर राख्ने यक्स यहाँ छ अनि प्रोबेबिलिटी यहाँ छ हाम्रो यो यक्स इन्टु प्रोबेबिलिटी यसलाई यक्स स्क्वायर इन्टु प्रोबेबिलिटी भनिन्छ है यक्स स्क्वायर इन्टु प्रोबेबिलिटी यो पनि तयार गर्ने यो यक्सको पावर क्युब इन्टु प्रोबेबिलिटी हो यो यक्सको पावर फोर यो सबै तल समेसन गरेको छ त्यति समेसन अब यो टेबलमा त्यति कन्फ्युजन होला है मेन हाम्रो यहाँ छ एक्सपेक्ट इज डिनोटेड बाई इएक्स यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल छ त्यसैले समेसन यक्स इन्टु प्रोबेबिलिटी तर यक्सको भ्यालु 0, 2, n, n भनेको 6 हो डाइरेक्ट इक्वल टु यक्सको भ्यालु 0, 2, 6 यक्स इन्टु प्रोबेबिलिटी यो यक्स इन्टु प्रोबेबिलिटी यहाँ छ यो कलममा थर्ड कलममा भ्यालु हो 1.82 राखिएको छ अर्को छ यो एक्सपेक्टेसन अफ यक्स स्क्वायर यो समेसन यक्स स्क्वायर इन्टु प्रोबेबिलिटी त्यसरी यो समेसन यक्स प्रोबेबिलिटी नै हो जुन हाम्रो यो फोर्थ यक्स स्क्वायर इन्टु प्रोबेबिलिटी द्याट भ्यालु इज 5.22 त्यसरी यो 5.22 हो अर्को एक्सपेक्टेड इज इक्वल टु समेसन यक्स क्युब इन्टु प्रोबेबिलिटी इज इक्वल्स टु यक्स क्युब इन्टु प्रोबेबिलिटी नै हो द्याट भ्यालु यो लास्ट सेकेन्ड कलममा समेसन यक्स क्युब इन्टु प्रोबेबिलिटी इज इक्वल टु 18.14 यो टेबल भ्यालु 18.14 त्यस्तै एक्सपेक्टेसन अफ यक्स टु द पावर फोर यहाँ पनि समेसन यक्स टु द पावर फोर इन्टु प्रोबेबिलिटी लागेको छ अब लास्ट कलम छ हाम्रो यहाँ यक्स टु द पावर फोर इन्टु प्रोबेबिलिटी 72.18 अब यो चारवटा रिजल्ट हामीसँग छ एक्सपेक्टेसन अफ यक्स स्क्वायर एक्सपेक्टेसन अफ यक्स क्युब एक्सपेक्टेसन अफ यक्सको पावर फोर यो चारवटा आइसकेपछि तल हाम्रो क्वेसन छ एउटा एक्सपेक्टेसन अफ 2x + 5 यो 2 बाहिर जान्छ यक्समा ऱ्यान्डम एक्सपेक्टेसन लाग्छ एक्सपेक्टेसन अफ 2 5 पनि बाहिर निस्कन्छ अब यो 2 भयो एक्सपेक्टेसन अफ यक्स 0.8 छ यहाँ निकालिएको रिजल्ट यहाँ पुट गरिदिएको छ इन्टु 1.82 + 5 यसलाई सिम्प्लिफाई गरेर एन्सर राखिदिने यो मल्टिप्लाई अर्कोमा छ एक्सपेक्टेसन अफ 3x² + 4x + 2 इज इक्वल्स टु 3 × x² + 4 इन्टु एक्सपेक्टेसन यो थ्री इन्टु एक्स स्क्वायर एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको 5.22 यहाँ छ एक्सपेक्टेसन अफ एक्स स्क्वायर मिन्स 5.2 त्यसैले 3 × 5.22 + 4 इन्टु एक्सपेक्टेसन अफ यक्स माथि 1 नम्बरमा निकालेका छ 1.82 + 2 यसलाई सिम्प्लिफाई गरेर एन्सर रिक्वायर्ड एन्सर हुन्छ है यो अस्ति गरेको कुरा हो यसमा सबैजना पनि गर्न मिल्छ तर टेबल बनाएन भने त्यो भ्यालु पुट गर्नुपर्छ यही लाइनमा है जस्तै हामीले एक्सपेक्टेसन अफ यक्सको डिस्कसन गरिदियो भने जस्तै यो एक्सपेक्टेसन अफ यक्स सपोज मैले यही क्वेसनलाई यहाँ टेबल बनायो भने सजिलो हुन्छ होइन सपोज मैले यसको यहाँ डिस्कसनमा
जस्तै यो तिम्रो डिस्कस भयो, मैले त्यो क्वेशन म चाहिँ त्यो क्वेशन अब यसलाई त हटाइदिँदा पनि हुने भयो है, यसलाई हामी 0 to 6 भयो, 0 to 6, तर तिमी एक्सको भ्यालु एकचोटि 0 into 0 into प्रोबेबिलिटी अफ एक्स इक्वल्स टु 0, यो 0 भयो होइन, पछि 1 into प्रोबेबिलिटी अफ एक्स इक्वल्स टु 1 भयो। त्यस्तै 2 into प्रोबेबिलिटी अफ एक्स इक्वल्स टु यो 2 भयो होइन, 3 एक्स भ्यालु 3 हो, 3 into प्रोबेबिलिटी एक्स इक्वल्स टु 3 भयो, प्लस 4 प्रोबेबिलिटी एक्स इक्वल्स टु 4, ए प्लस 5 into एक्स इक्वल्स 5, त्यस्तै प्लस यो 6 into प्रोबेबिलिटी अफ, अब यसरी गर्नुपर्छ, सबै भ्यालु माथिबाट राख्नुपर्छ, प्रोबेबिलिटीको भ्यालु छ नि हामीसँग, 0 को पनि छ, प्रोबेबिलिटी अफ एक्स इक्वल्स टु 1 को पनि छ, सबै भ्यालु राखेर सिम्प्लिफाई गर्नुपर्छ, भयो भने यसरी गर्नु पर्यो, यत्रो लामो हुन्छ, अब यो काम त टेबलमै गरिदिँदा राम्रो होइन, यहाँ राखेर गर्नु, भ्यालु राखेर डाइरेक्ट क्यालकुलेटर युज गर्न पाइन्छ है, अब तिम्रो यो एक्सपेक्टेसन अफ एक्स स्क्वायर राखिदियो भने, यो यहाँ एक्स स्क्वायर राखिदियो भने पनि स्क्वायर, यो एक्स स्क्वायर, यो एक्स स्क्वायर भयो, एक्स अनि जसको कारणले यहाँ 0 को पनि स्क्वायर गर्नु पर्यो, यो 0 को स्क्वायर, त्यस्तै यो 1 को स्क्वायर, स्क्वायर यो 3 को स्क्वायर, त्यस्तै यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, 5 को स्क्वायर, त्यस्तै यो 6 को स्क्वायर, यो स्क्वायरमा भयो, त्यस्तै क्युबको गर्नु पर्छ, अब यो चाहिँ सिम्प्लिफाई भ्यालु राखेर सिम्प्लिफाई गर्नु पर्यो, त्यस्तै एक्सपेक्टेसन अफ एक्सको पावर क्युब यहाँ राख्यो भने यो सबै स्क्वायरलाई क्युबमा चेन्ज गर्नु पर्यो होइन, यहाँ क्युब राख्यो भने के भने यो स्क्वायर पनि क्युब, यहाँ क्युब हो, यहाँ पनि 0 को पावर क्युब, त्यस्तै 1 को पावर क्युब, यो 2 क्युब, त्यस्तै यो 3 को पावर क्युब, त्यस्तै यो 4 को पावर क्युब, यो 5 को पावर, 5 को पावर क्युब, त्यस्तै यो 6 को पावर क्युब, त्यस्तै तिमी अब अब 4th पावरको निकाल्यो भने अब यहाँ 4 पावर राख्ने बित्तिकै अब सबै पावर 4 बनाउनु पर्यो, यहाँ पनि 0 को पावर 4, 1 को पावर 4, त्यस्तै यो 2 को पावर 4, यहाँ पनि 3 को पावर 4, यो 4 को पावर, यो 5 को पावर 4, अर्को यो 6 को पावर पनि 4 गर्नु पर्यो, अब यो सबै प्रोबेबिलिटी भ्यालु पुट गरेर सिम्प्लिफाई गर्नु पर्यो, प्रोबेबिलिटी भ्यालु पुट गरेर सबैको सिम्प्लिफाई गर्नु पर्यो, यो प्रोसेस हो है, भ्यालु पुट गरिदिने, क्यालकुलेटरले डाइरेक्ट भ्यालु चाहिँ
एकैचोटि राखिदा पनि हुन्छ। अब यो तिम्रो डिस्कस हो, तिमीलाई जुन प्रोसेस टेबलबाट सजिलो लाग्छ भने टेबलबाट गर्ने, यहाँबाट सजिलो लाग्छ भने यहाँबाट गर्ने। क्लियर भयो? चारवटा यो निकाल्न सक्यो भने तिमीले डिस्क्रिट रेन्डम भेरिएबलको सबै वर्क गर्न सकिन्छ। हामीले यही चारवटामा बढी फोकस भएका छौँ है। अब यो त डिस्क्रिटको भयो, अर्को कन्टिन्युसको पनि हाम्रो इक्जाम्पल छ यहाँ। इक्जाम्पल फाइभ, द टाइम लाइफ टाइम इन इयर्स अफ सम इलेक्ट्रोनिक कम्पोनेन्ट इज अ रैंडम वेरिएबल्स विथ द डेंसिटी एफ एक्स इक्वल्स टू के टाइम्स एक्स माइनस वन सच एक्स वैल्यू लाइज फ्रॉम वन टू टू एंड अदरवाइज एफ एक्स इक्वल्स टू जीरो। फर्स्ट में छ फाइंड द वैल्यू ऑफ के, सेकेंड में छ एक्सपेक्टेड वैल्यू ऑफ एक्स, थर्ड में छ हामीलाई फाइंड एक्सपेक्टेशन अफ एक्स स्क्वायर, एक्सपेक्टेशन अफ एक्सको पावर क्यूब एन्ड एक्सपेक्टेशन अफ एक्सको पावर फोर एन्ड फाइन्ड नम्बर क्वेसन फोर्थ नम्बर क्वेसन भयो। फोर्थमा फाइन्ड एक्सपेक्टेसन अफ, यसलाई फाइन्ड लेख्दा हुन्छ होइन, फाइन्ड फाइन्ड एक्सपेक्टेसन अफ थ्री एक्स स्क्वायर माइनस टू यति सोधेको छ। तर फर्स्टमा यो के निकाल्नु पर्छ, के कि हामीले यसको सल्युसन प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ एक्स। अब फर्स्टमा यो के कसरी निकाल्ने भन्ने कुरा हो, फर्स्ट क्वेसन छ। तर हाम्रो कन्सेप्ट टोटल प्रोबेबिलिटी जहिले पनि वान, सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु वान। अब यो ऱ्यान्डम भेरिएबल डिस्क्रिट भयो भने समेसन प्रोबेबिलिटी वन लेख्छौँ, तर यो कन्टिन्युस भयो भने त इन्टिग्रेसन एफ एक्स डिएक्स बराबर वान। तर हाम्रो अहिलेको दिएको क्वेसन जुन छ कन्टिन्युस रेन्डम भेरिएबल्स हो, यहाँ लेखेको छ समेसन एफ एक्स डिएक्स इक्वल्स टु वान, यो लास्टमा है, सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु वान, देन समेसन एफ एक्स डिएक्स इक्वल्स टु वान। तर इन्टिग्रेसनको लोअर लिमिट चाहिँ हाम्रो क्वेसनमा वान छ र अप्पर लिमिट टू हो, त्यसैले यहाँ वान टू टू सेट गरेको छ। अब हामी यो एफ एक्सको भ्यालु के इन्टु एक्स माइनस वान राखेर यसको इन्टिग्रेसन गरेर के को भ्यालु निकाल्नु पर्यो। इन्टिग्रेसन जानियो भने यो आइहाल्छ, इन्टिग्रेसन बिगाऱ्यो भने मिल्दैन है। मेन इन्टिग्रेसनै हो जुन म्याथमा तिमीहरूले ठुलो ठुलो इन्टिग्रेसन गरेका छ, तर यहाँ त सानो इन्टिग्रेसनहरू गर्छ किनकि हामीलाई इन्टिग्रेसनै उसले आउँछ कि आउँदैन त्यो खोजेको होइन। उसले चाहिँ यहाँ मिन निकाल्न सक्छ कि सक्दैन, एक्सपेक्टेसन अफ एक्स निकाल्न सक्छ कि सक्दैन, त्यो कुरा सिक्न मात्र उसले यहाँ गरे। सानो सानो यो एफ एक्सको भ्यालु के इन्टु एक्स माइनस वान हो, के चाहिँ कन्स्ट्यान्ट छ, त्यसलाई हामी बाहिर झिकिएको छ यहाँ सेक के बाहिर गयो, अनि इन्टिग्रेसन एक्स माइनस वान डिएक्स हो। यो के इन्टु, तर एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई टू हुन्छ, इन्टिग्रेसन अफ एक्स डिएक्स इन्टिग्रेसन एक्स मात्र हुन्छ किनकि यो इन्टिग्रेसन डिएक्स भनेको एक्स हो। अब यसमा यो लोअर लिमिट वान छ, अप्पर लिमिट टू छ, र हाम्रो इन्टिग्रेसनको लिमिट राख्दाखेरि अप्पर लिमिटको भ्यालु माइनस लोअर लिमिटको भ्यालु, त्यसैले के त अप्पर लिमिटको भ्यालु यहाँ पुट गरेको छ माइनस लोअर लिमिट्सको भ्यालु पुट गरेको, अप्पर लिमिट टू छ त्यसैले टूको स्क्वायर बाई फोर टू माइनस टू, अनि लोअर लिमिट वान छ त्यसैले वानको स्क्वायर बाई टू माइनस वान। अब यो सिम्प्लिफाई गरिएको यो को स्क्वायर फोर भयो, फोर बाई टू भनेको टू माइनस टू भयो, अर्को यो वानको स्क्वायर वान बाई टू हुन्छ माइनस वान भयो, यसको एलसिएम लियो भने त वान माइनस टू बाई टू हुन्छ, अनि टू हो, अनि यसको सिम्प्लिफाई गर्दा माइनस वान बाई टू हुन्छ, तर अगाडिको माइनसको कारणले प्लस वान बाई टू हो, यो भनेको के इन्टु वान बाई टू, देयरफोर के बराबर टू एउटा एन्सर भयो। अब के को भ्यालु आइसक्यो,
यू सेकेंड में फाइंड द एक्सपेक्टेशन ऑफ यक्स। अब एक्सपेक्टेशन ऑफ यक्स है तो इंटीग्रेशन यक्स बने यक्स इन यू यक्स इनटू प्रोबेबिलिटी हो इंटीग्रेशन यक्स इनटू एफ यक्स डी यक्स। अब एफ इनटू मैच यक्स इनटू एफ यक्स बने को के इनटू यक्स माइनस वन डी यक्स। अब के चाहे के को वैल्यू टू निस्के को टू वैल्यू राखे रा बाहर निकालियो अनि यो हाम्रो यो यक्स इन्टु यक्स भनेको एक्स स्क्वायर यक्स इन्टु वान भनेको मात्र हुन्छ होइन डिएक्स। अब यसको इन्टिग्रेसन एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री अनि एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई टू अनि लिमिट राखिदिने यो सिम्प्लिफाई गरिदिने यतिसम्म है। मेन यो लाइन याद राख्नु पर्यो यो लाइन मेन यही हाम्रो यो कन्सेप्ट लाइन हो है यो एक्सपेक्टेसनको रुल्स त्यो लाइनमा मात्र लागेको पहिला सबै इन्टिग्रेसन प्रोसेसमा काम गरेको छ होइन भ्यालु पुट गरिदियो अनि इन्टिग्रेसन गर्ने हो। यताको यो इन्टिग्रेसन गर्न है यो इन्टिग्रेसन त तिमीहरूलाई आएको होला एकदम सानो इन्टिग्रेसन यसमा त धेरै डिस्कसन गर्नु न पर्ला है। होइन अब तिम्रो के हुन्छ यो पावर मात्र चेन्ज हो इन्टिग्रेसन छ तिम्रो ठुलो ठुलो इन्टिग्रेसन गरेका छौ त्यसैले धेरै डिस्कसन नपर्ला है। राख्ने मिस्टेक भयो त्यहाँ वान क्युब अपन टू हुनु अपन थ्री हुनु नम्बर टू छ त्यहाँ माथि उता यता यो यो छुटेको होइन त्योभन्दा तलको लाइनमा यो इन्टिग्रेसन त्यो त्यहाँ त टू ठिक छ है यहाँ यहाँनिर होइन हजुर सर ए ल त्यस्तो सच्याउनु होला कहिले पेस्ट गरिएको हुन्छ छुट्टिन्छ यो टू भयो यहाँ त अब टू एलसिएम लिनु पर्यो है त्यो भ्यालु चेन्ज भइहाल्छ ल अब थ्री भयो त सिक्स यसको हुन्छ हाम्रो होइन एलसिएम त्यो त वान बाई टू काटिदिएको थियो होइन यसको एलसिएम लियो भने त हाम्रो रिजल्ट चाहिँ कति आउँछ यो टु सिक्स एलसिएम हुन्छ होइन त्यसैले टु टू वान हुन्छ होइन अनि टू माइनस थ्री अनि डिभाइड बाई सिक्स थ्याङ्क यू है। अब यसको फेरि सिम्प्लिफाई गरी होइन टू बाई थ्री ल यहाँ पनि एलसिएम बिग्रियो है मैले त डाइरेक्ट अब एलसिएम यो त ठिकै छ यो त काटेर ल्याएको छु यताको ठिक यताको चाहिँ बिग्रेको थियो होइन टू बाई थ्री र यो माइनस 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 यसलाई प्लस माइनस माइनस प्लस भयो अब यो वान बाई सिक्स हुन्छ वान बाई सिक्स यसमा यो फेरि यसको टु इन्टु एलसिएम एक स्टेप यसलाई लेखौँ है यसमा यसको एलसिएम सिक्स एलसिएम भयो र यो हाम्रो टु टु जा फोर हुन्छ अनि प्लस वान हुन्छ फाइभ बाई सिक्स भनेको फाइभ बाई थ्री फाइभ बाई यो टु टु काटिन्छ फाइभ बाई थ्री भयो फाइभ बाई थ्री होइन सिक्स है काटेर थ्री नै आउँछ फाइभ बाई थ्रीको रिजल्ट कति हुन्छ सिक्स सिक्स सेभेन हो सिक्स सेभेन
भइहाल्छ ठीक छ हैन ल अब मैले कपी यसैलाई कपी गरेर भ्यालु तल पुट गर्दैछु तिम्रो सेकेन्ड क्वेसन भयो थर्डको रिजल्ट छ है ईएक्स स्क्वायर देखियो एक्सको पावर त्यसैलाई हाम्रो अबको काम के हो थर्डको लागि निकाल्ने तिनवटा भ्यालु एक्सपेक्टेसन अफ एक्स स्क्वायर एक्सपेक्टेसन अफ क्यू र एक्सपेक्टेसन अफ एक्सको पावर फोर अब यो थर्ड नम्बर क्वेसन लेख्दा पनि हुन्छ एक्सपेक्टेसन अफ एक्स को पावर स्क्वायर भनेको छ क्वेशन हो यो समेसनमा जान्छ इन्टिग्रेसन युनिभर्स रेन्डम भेरिएबल छ इन्टिग्रेसनमा अनि यहाँ पनि एक्स स्क्वायर हुन्छ हाम्रो यो एक्स स्क्वायर इन्टु एक्स स्क्वायर इन्टु एफ डिएक्स अनि एक्स स्क्वायर भयो यहाँ एक्स स्क्वायर इन्टु एफएक्स र यसको रेन्ज छ हामीलाई क्वेसनमा वान टु टू भनेको छ वान टु टू अब इन्टिग्रेसन माथिको हो यो सबै म चाहिँ यही क्वेसनलाई कपी गर्दैछु है खालि भ्यालु सच्याउने मात्र हो प्रोसेस सबै यस्तै हो भ्यालु सच्याउने यसमा अलिकति मोडिफाइड यसमा मोडिफाइड मात्र गर्ने सकिहाल्यो काम ux square होइन द्याट पुट योर x स्क्वायर अब स्क्वायर एउटा फाइनल हुने भयो है यो टू बाहिर जान्छ अब x स्क्वायर इन्टु x भनेको क्यू भयो अनि यो पनि x स्क्वायर हुन्छ x स्क्वायर इन्टु वान भनेको x स्क्वायर हुन्छ यो x स्क्वायर भयो अब एक्स क्युबको इन्टिग्रेसन एक्सको पावर फोर अनि डिभाइड बाई फोर हुन्छ तल यो एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री हुन्छ एक्स क्युब डिभाइड बाई थ्री त्यति हो अब भ्यालु यो अनुसार राख्नु पर्छ अब यो टूको पावर फोर हुन्छ फर्स्टमा अनि तल डिभाइड बाई फोर भयो त्यस्तै यहाँ हाम्रो अब टूको पावर क्युब हुन्छ डिभाइड बाई थ्री हुन्छ त्यसपछि वानको पावर फोर भयो अनि डिभाइड बाई फोर अनि यहाँ वान क्युब डिभाइड अब यो सिम्प्लिफाई हो त्यति मात्र छ अरू केही पनि छैन अब तलको गर्न सकिन्छ कि के छ हाम्रो अब यो कति हुन्छ यो सिक्सटिन हो सिक्सटिनको यो फोर हुन्छ यो हाम्रो फोर हुन्छ है टूको पावर क्यू भनेको एट बाई थ्री हुन्छ यो एट बाई थ्री एट बाई थ्री अर्को यो वान बाई फोर नै हुन्छ यता वान बाई अर्को वान बाई थ्री सेम थ्री नै हो यो भने अनि थ्री यो टुवेल्भ हो फोर थ्री जा टुवेल्भ अनि माइनस एट यता हाम्रो थ्री माइनस फोर यति भयो अब यो एट
भने अनि यो माइनस माइनस प्लस यो पनि यसको ए एलसीएम यसको बिग्रियोस् यसको त 12 भएपछि 3 माइनस 4 यसको एलसीएम 12 हो होइन अनि यो 3 माइनस माइनस प्लस हुन्छ अब यसको एलसीएम फेरि 12 अब 4 4 16 हुन्छ हाम्रो होइन 16 भयो अनि प्लस 1 यो 17 17 बाई 6 यो कति रिजल्ट आउँछ यो निकालेर चाहिँ राख्नु होला है यो यो तर यो भनेको एक्सपेक्टेसन अफ एक्स स्क्वायर x स्क्वायर त्यस्तै अरू पनि सकिन्छ होइन यसैलाई मैले कपी गरिदियो भने यति यहाँ क्यू भ्यालु यहाँ पनि क्युब राखेर काम यो पावर मात्र चेन्ज हुन्छ अरू कुनै चिज चेन्ज हुँदैन यहाँ क्युब राख्ने एक्स क्युब इन्टु एक्सको पावर 4 हुन्छ अनि यहाँ एक्सको पावर क्युब हुन्छ अब यसको इन्टिग्रेसन एक्सको पावर 5 अनि एक्स क्युबको एक्सको पावर 4/4 गर्थ्यो 2 5/5 5/5 अनि यो 2^4/4 5/5 त्यता यो 1^4/4 अब तिमीहरू तल गर्न सकिन्छ होला कि के छ गरिदिनु पर्छ कि गर्छौ अब यो काम गरिदिनु न सर गरिदिनु पर्छ पर्दैन सर निस्के त्यसो कमिट गरिदिन्छु बाँकी चाहिँ तिमीहरूले गर्नु होला है यो बाँकी तल चाहिँ सिम्प्लिफाई गरेर मैले यसलाई डिलिट गर्छु प्रोसेस यही अब देयर फोर यहाँ एक्स क्युब अनि सिम्प्लिफाई गरेर जे आउँछ त्यो एन्सर राखिदिने है मैले यति हिन्ट गरेर छोडिदिएँ यसको यहाँ इक्वल टु छ त्यो अब निकाल्नु होला है कति आउँछ अनि हेन्स गरेर यही एन्सर राखिदिने त्यस्तै तिमी एक्सपेक्टेसन अफ एक्सको पावर एक्सपेक्टेसन अफ एक्सको पावर 4 अब यहाँ ओके यो पावर चेन्ज भयो यहाँ 4 भयो अब यहाँ पनि पावर 4 राख्नु पऱ्यो अब 4 कारणले एक्सको पावर 4 इन्टु एक्स 5 पावर भयो अनि यहाँ चाहिँ एक्सको पावर 4 इन्टु 4 हुन्छ अनि यो केको भ्यालु 2 निस्केको छ 2 चाहिँ निकालेर बाहिर राखिदिएको छ डाइरेक्ट है अनि त्यसपछि यो एक्सको पावर 5 इन्टिग्रेसन एक्स टु पावर 6/6 भयो अनि एक्सको पावर 4 यो 5 हुन्छ यो 2 पावर ओन्ली चेन्ज हो 6/6 अनि यो 2 पावर
5 is the u1 को पावर 6/6 को पावर 5 यहाँ चाहिए x को पावर 4 चाहिए सेट कर दें अने जति हुन्छ यो चाहिँ आन्सर भयो है निस्की सके पछि लास्ट आन्सर चाहिँ हामी निकाल्न सक्छ लास्ट एउटा आन्सर छ नि यो यो आन्सर है 4 नम्बरको लास्ट में यो 4 नंबर यो छ यो ब्रेक हुँदा खेरि 3 कांस्टेंट बाहिर निस्कन्छ अनि एक्सपेक्टेशन लाग्छ x स्क्वायर मा -2 अब यो रिजल्ट 3 इन्टु अब एक्सपेक्टेशन अफ x स्क्वायर को भ्यालु निकाल्नु पर्छ त्यो माथि निस्केको हो अनि यो भ्यालु कति छ राख्नु पर्यो हैन माथि कति निकालेका छौ हामीले यहाँको यो 17/6 भयो है यसको रिजल्ट कति हुन्छ यो 72 जा अनि उता हाम्रो 5 8 अनि 6 3 जा यति राख्दा भइहाल्छ है 2.83 भयो x स्क्वायर यहाँ पनि 2.83 अनि -2 अब यो सिम्प्लिफाई गर्छ त्यो राख्दिने है त्यति हाम्रो आन्सर हो जो रिक्वायर्ड आन्सर यो सबै इन्टिग्रेसन छ यो पनि एउटा क्वेशन हो है ये प्रायोरिटी मास फंक्शन अफ x/15 x को भ्यालु 1 2 3 4 5 दिएको छ अनि अदरवाइज 0 र क्वेशन यति छ हाम्रो एक्सपेक्टेशन अफ x एक्सपेक्टेशन अफ x स्क्वायर एक्सपेक्टेशन अफ x को पावर क्यूब एक्सपेक्टेशन अफ x को पावर 4 एक्सपेक्टेशन अफ x प्लस 2 इन्टु x तर म पनि यसमा पनि टेबलै युज गरेका छु यो यो कुन रैंडम भेरिएबल छ हेर त यो पहिला x को भ्यालु discrete 2, 3, 4 हो डिस्क्रिट भएपछि यहाँ हाम्रो छ नि प्रायोरिटी को भ्यालु x बाइ 15 हो यो x मा डिपेंड हुन्छ हामी x को भ्यालु 1 राखि माथि पनि 1 बाइ 15 हुन्छ x को भ्यालु 2 सेट गरियो भने त यो 2 बाइ 15 हुन्छ जुन यहाँ x को भ्यालु यहाँ टेबल मा राखिएको छ यो x को भ्यालु हामीलाई 1 त्यस्तै यो 3, 4, 5 र प्रोबेबिलिटी भ्यालु को फर्मुला यहाँ छ x बाइ अब x को 1 राख्यो भने 1 बाइ 15 x को भ्यालु 2 राख्यो भने 2 बाइ 15 x को भ्यालु 2 3 लियो भने त 3 बाइ 15 4 राखेको छ भने 4 बाइ 15 5 राख्यो भने 5 बाइ 15 हुन्छ है अनि तिमीले फेरि यहाँ मल्टिप्लाइड नै हो x इन्टु प्रोबेबिलिटी किनकि यो टेबल नबनाएर पनि गर्न मिल्छ भनेका छौ है त्यो सुरुको क्वेसनमा त्यो देखाएको थियो त्यो क्वेसन कहाँनिर छ यो लास्टमा डिस्कसन गरिएको थियो नि अब यो टेबलबाट बनायो भने टेबलबाट यो डाइरेक्ट एन्सरहरू राख्न पाइयो यहाँ है यो एन्सरहरू टेबलबाट बनायो भने त तर होइन हामीले टेबल युज गर्दैनौँ भने त यो प्रोसेसमा जानु पर्यो अब कुन सजिलो लाग्छ त्यही काम गर्नु होला है प्रोसेसमा यो गर्नु होला यहाँ गरेको छ अब यो टेबल यहाँ म्यानेज गरेको छ यो टेबल बुझ्न सकिन्छ कि सक्दैन अब
यो मल्टिप्लाइड हो लाग्छ मलाई तिमीहरू यो टेबल कम्प्लिट गर्न सक्छौ किनकि यस्तो मल्टिप्लाइड त अब थुप्रै गरेका छौ है अनि जोड्न पनि सकिन्छ यसरी एड गरिएको हो तिमीले चाहियो भने त पोइन्टमा पनि निकाल्न पाइन्छ यो अहिले पोइन्ट युज गरेको छ मैले यस टेबलमा धेरै डिस्कसन गरेन फर्मुला त्यही राखिदिएको छ चारवटा एक्सपेक्टेसन अफ यक्सको यो समेसन समेसन जरुरी पनि छैन कुनै एउटा समेसन राख्दा हुन्छ है यो यक्स इन्टु प्रोबेबिलिटी भयो अर्कोमा यक्स स्क्वायर इन्टु प्रोबेबिलिटी छ बाटै सबै रिजल्ट आउँछ यक्स क्युब इन्टु प्रोबेबिलिटी यक्सको पावर फोर इन्टु प्रोबेबिलिटी र यो एक्सपेक्टेसन अफ यक्स प्लस टू इन्टु यो एक्सपेक्टेसन अफ यक्स प्लस टू बाहिर जान्छ एक्सपेक्टेसन अफ यक्स कि यो माथिकै भ्यालुहरू यहाँ राखेको छ सिम्प्लिफाई गरिएको छ यो एकचोटि क्वेसन हेर्नु होला है यो क्वेसन हेर्ने तिमीहरूको टाइम पनि सक्न लागेको छ अर्को फेरि क्लास होला त्यसैले म आजलाई यतकै राखौँ यो तिम्रो लास्ट थ्याङ्क यू छ तिमीहरू सबैलाई इन्टिग्रेसन र यो केही पनि गाह्रो छैन इन्टिग्रेसन छ कि समेसन छ है खालि एक दुई लाइनको मात्र सेटिङ जान्नु पऱ्यो एक्सपेक्टेसनको नियम यो सकिन्छ छ भने यसमा अर्को दिन सोद्धा हुन्छ अब आज त टाइम सक्ने लागेको छ कसैको इन्डिभिजुअल छ केही क्वेसन अनिस केही छ यो इन्टिग्रेसन मात्र हो अरू केही पनि छैन है मेनली इन्टिग्रेसन हो अब एकचोटि यो हेर्नु होला म चाहिँ यसको पिडिएफ पनि अब प्रिन्टमा केही केही यो ठिकै छ है अब तिम्रो यो जुन हामीले यो पेस्ट गरेका छौ फर्स्ट टाइम हो त्यहाँ केही पनि क्लासमा पढाउनु पर्ने थियो अब यो पेस्ट गर्दाखेरि कहिले काहीँ कुनै कुनै ठाउँमा यस्तै होला सानो तिनो मिस्टेक त्यो पनि हेर्दै करेक्सन गर्दै पढ्नु होला है कतै कामहरू यति हो अब यो त्यस्तै अहिले नै हाम्रो तिमीहरूले नै भनेका छौ टूको ठाउँमा थ्रीको ठाउँमा टू भइदिएको थियो त्यस्तो मिस्टेकहरू हुने सम्भावना हुनसक्छ बाई बाई म हाजिरी गरिदिन्छु तिमीहरूको अब ज्यादा पनि हुन्छ केही छैन यो अब हाजिरी भइसक्यो बाई बाई प्रकाश सरको पनि आइसक्यो है तिमीहरूको ल अब लिभ गर्दा हुन्छ है म पनि अब लिभ गर्दैछु बाई बाई